एमाले हिजो मनमोहन अधिकारीको पालोमा एउटा एउटा कन्सेप्ट ल्याएको थियो जुन कन्सेप्ट चाहिँ वृद्धा भत्ताको कन्सेप्ट थियो मनमोहन अधिकारीको पालोको कन्सेप्ट हो एकदम उचित राम्रो कन्सेप्ट हो त्यो जुन अहिले तपाईँको कर मेरो कर मैले कमाएको रेमिटेन्स सबैको चिजले हामीले त्यो बाबाआमालाई चाहिँ भत्ता दिइराखेका छौँ नि त तर त्यो गीत गाएर चाहिँ एमाले अहिलेसम्म खाइरहेको छ कि साउदी अरब खाडी मुलुकले होइन त्यस्तो मरुभूमिमा सबै कुरा कृत्रिम केही पनि थिएन त्यस्तो चिज आज विश्वको नमुना सहरहरू बनिसकेका छ भने एउटा नमुनै सहरको रूपमा प्रचलित यो नेपाल चाहिँ होइन भौगोलिक हिसाबले सबै कुराले मिलेको ठाउँमा चाहिँ किन चाहिँ यो देश अहिलेसम्म विकासमा नगएको भन्ने पछि त यो कुरा त नेपाली काङ्ग्रेसमा जाला नि त होइन यस्तो झारेपाती कुरामा राजिनामा दिने हो र उहिले त्यस्ता कस तपाईँ केस फाइल खोल्नु त नेपाली काङ्ग्रेसको एमालेको सबैको फाइल खोल्नु त त्यस्ता जब सूर्य दर्शन त्यो त कानुनको ओदामा गइसकेको छ र कानुनले फाइनल गर्छ नि त अन्त साँच्चीकै ऊ चाहिँ हिनामिना गरेको रहेछ उसले भ्रष्टाचार गरेको रहेछ या सबैको खाएको रहेछ पैसा गरेको रहेछ भने पनि त कानुनले उसलाई चाहिँ जेल हालिहाल्छ नि त त्यो बालनको क्रेज कस्तो छ अहिले देशव्यापी हेर्नु न बालनको क्रेज हँ काहीँ तपाईँको मिडियामा चाहिँ न इन्टरभ्यू दिएर हिँडेको छ न मैले काम गराएको छु भनेर चाहिँ रिबन काट्दै हिँडेको छ या ऊ आफ्नो तरिकाले कामको काम गराएको छ बालन के हो अझ चिनेकै छैन हामीले उसको के के भिजन छ त्यो पनि थाहा छैन जे गर्छ उसले राम्रो गर्छ भने त्यो पनि त हाम्रो चौरासीको लागि तयारी मान्छे होला नि त हर्ग हर्घसम्बाङ तयारी मान्छे होला नि त त्यस्तै साथ दिने युवाहरू यहाँ तयारी छौँ नि त सबै हामी यिनीहरूलाई त त्यो ट्र्याक्टरमा त्यो थानकोटमा लगेर भिजिट गराउनु पर्ने कि म पखाना चौरासी आओस् कि भयोभरको यो भ्रष्टाचारीहरूलाई छ नि त्यो बाटोहरूमा सबै लगेर त्यो एकछिन पनि तपाईँ दुई मिनट पनि त्यो ट्र्याक्टरमा बनाउनु सक्नुहुन्छ तपाईँ त थर्केर यिनलाई चाहिँ त्यो ट्र्याक्टरमा माला लगाइदिने जुत्ताको अनि त्यो ट्र्याक्टरमा हालेर त्यहाँ चाहिँ भिजिट गराउने तिन चार घन्टा चढाइदिने ट्र्याक्टर चाला भ्रष्टाचारी नेता भ्रष्टाचारीहरूलाई क्या तैँले भनेको हेर पानी भन्यो उहाँ पानी पनि डिजल र पेट्रोल जस्तो महँगो छ आज तिस वर्ष भइसक्यो यार मेलम्चीको पानी यार हँ अनि मैले के हो खाने पानीमा गएर मैले अस्ति उठेँ क्या यो पानी भनेको के किन्नु पर्ने हो क्या तिस डेढ दुई सय लिटरको अनि कहाँ लगेर कि पानीमा पनि भ्रष्टाचारी छ त कि आएकै छैन पानी खोला लगेर कहाँ दिए बेच्यो त काठमाडौँसम्म ल्याएको खोला विनोद चौधरीलाई त म के संज्ञा दिन्छु भने नि गाईको दुध खाने होइन उहाँले गाई काटेर खाने हो उहाँले दुध खाने मान्छे होइन एकले अर्कालाई दोषारोपण गरिरहेको छ जनताको अपेक्षा के थियो उहाँहरू मिलेर अगाडि बढ्नुहुन्छ तर फरक केही भइदियो त भन्दाखेरि उहाँहरूले एकले अर्कालाई आलोचना गर्नुभएको छ यो आलोचनाले एउटा अन्यता के सिर्जना गर्यो भने सत्य चाहिँ कुन हो गगन थापाको गगन थापा सत्य हो या रवि लामे सत्य हो को चाहिँ सत्य होला तपाईँको दृष्टिकोणमा एउटा सामाजिक अभियन्ताको दृष्टिकोणमा लाइभ नेपाल नेटवर्क डटकम भण्डारी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिसाने उपप्रधान तथा गृह मन्त्री भएको मितिले आज ठ्याक्कै बिस दिन पुगेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको गतिशील मुडका कारण फागुन तेइस गते एकाएक नेपालको सत्ता समीकरणमा फेरबदल आउँछ परिणामस्वरूप प्रमुख प्रतिपक्ष दलको भूमिकामा रहेको नेकपा एमाले र रा राष्ट्रिय स्वतन्त्र पार्टी हाल सत्ता समीकरणमा मिसिन्छन् र त्यति बेला सत्ता समीकरणमा रहेको नेपाली काङ्ग्रेस अहिले प्रमुख प्रतिपक्ष दलको भूमिकामा आउँछ परिस्थितिले नेपाली काङ्ग्रेसलाई प्रमुख प्रतिपक्ष दलको भूमिकामा लगे पछाडि यति बेला नेपाली काङ्ग्रेसको प्रमुख उद्देश्य र माग भनेको उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेको राजीनामाको माग हो पोखराको सहकारी संस्थामा घोटाला भएको प्रकरणमा रवि लामी छानेको नाम मुछेपश्चात एकाएक त्यहाँ संसदमा नेपाली काङ्ग्रेसका सांसदबाट रवि लामी छानेको राजीनामाको माग उठ्छ र नेपाली काङ्ग्रेसका भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घ नेवि सङ्घहरूले रवि लामी छानेको राजीनामाको माग गर्दै सडकमा प्रदर्शन गर्छन् त्यति मात्र होइन रवि लामिछाने आफैलाई पनि एउटा नैतिक प्रश्न उठेको छ र नेपालका राजनीतिक दलका शीर्ष नेताहरूमा पनि विभिन्न प्रकारका प्रकरणमा मुछिएका नामहरू आउँदै गर्दाखेरि उनीहरूमाथि पनि प्रश्न उठेको छ जस्तो कि नेकपा माओवादी केन्द्रकै के उपाध्यक्ष कृष्णबहादुर महरा सुन प्रकरणमा मुछिएका छन् उनीमाथि छलफल छानबिन भयो चार दिनसम्म छानबिन हुँदा उनी हा हाजिरी जमानतमा छुटेका छन् र त्यस्तै नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरी वा भनौँ नेपालका सबैभन्दा धनी व्यक्तिका रूपले पनि परिचित विनोद चौधरी पनि बाँसबारी छाला जुत्ता को प्रकरणमा त्यहाँको जग्गा अपचलन गरेको मुद्दामा विवादित छन् उनीमाथि पनि केस चलिरहेको छ उनी बारम्बार स्पष्टीकरण दिने चेष्टामा छन् दिइरहेका छन् यी यावत विषयमा रवि लामिछाने छाने उपप्रधान तथा गृहमन्त्री भइसके पछाडि उनीमाथि जनताले देखाएको विश्वास र उनले आज बिस दिनसम्म उनी नेतृत्वमा आइसके पछाडि उनले गरेका क्रियाकलापमाथि उठेका प्रश्नको उनको क्रियाकलापलाई कुन दृष्टिकोणबाट हेरिरहेका छन् भन्ने विषयमा नेपालका थुप्रै सामाजिक मध्येका एक एकदमै प्रख्यात एवं युवा व्यवसायी अझ श्रेष्ठज्यूसँग हामीले आज उहाँको दृष्टिकोण यो संवादमा प्रकट गराउनेछौँ र हामी सर्वप्रथम त उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्दछौँ अजयजी स्वागत छ तपाईँलाई नमस्ते आराम हुनुहुन्छ एकदम ठिकठाक तपाईँ त ठिकै हुनुहुन्छ हामीले सामाजिक सञ्जालमा तपाईँको आफ्नो जीवन जीवनसङ्गिनीलाई एउटा क्यान्सर जस्तो ठुलो रोगले च्यापेको भन्ने र अहिले चाहिँ उपचारको क्रममा हुनुहुन्छ भन्ने सुनेका थियौँ कस्तो छ अहिले उहाँलाई चाहिँ बरु सर्वप्रथम त लाइफ नेपाल नेटवर्क टेलिभिजनलाई म एकदमै हृदयदेखि धन्यवाद गर्न चाहन्छु अनि विशेष गरी फोमोस सरलाई यो आज मेरो दोस्रो इन्टरभ्यू हो यहाँले सोधिदिनु भयो अहिले म विगत आठ महिनादेखि चाहिँ त्यही उपचारमै छु होइन र साँच्चिकै एकाएक सामाजिक सञ्जालले आजभन्दा तिन साढे दुई महिना अगाडिदेखि मलाई एक किसिमको भाइरल बनाइदियो एउटा विचार पुग्दाखेरि सबै मेरो प्रिय मित्रहरूसँग मेरो विचार मिल्नु गएको रहेछ हजुर र एकदम सबैजनाले मलाई मन पराइदिनु पऱ्यो मेरो विचारलाई त्यसले गर्दाखेरि म आफै पीडामा त एकदमै छु होइन र संसारको सबैभन्दा सन्तानको माया भनेको आफ्नो मिसेस आफ्नो बच्चा होइन त्यो सन्दर्भमा कतिखेर मेरो मिसेसलाई मैले गुमाउँछु कतिखेर पाउँछु होइन हरेक दिन मेरो चाहिँ पीडामा बिति छ र धेरै धुप पालेँ मैले धेरै डक्टरकोमा म पुगेँ होइन र रातपछि दिन एक किसिमले फेरि उज्यालो आउँदो रहेछ त्यो बेलामा म मेरो मिसेसलाई छाम्छु होइन हिजोको त्यो दिनहरू म सम्झिन्छु जतिखेर मेरो मिसेससँग मेरो रिलेसनसिप सुरु भएको थियो आजभन्दा तेइस चौबिस वर्ष अगाडि त्यो दिनको मलाई याद आउँछ र सपनामा पनि त्यो दिनहरू मात्रै राति देख्छु म र राति एक्कासी दुई बजे तिन बजे मेरो मिसेसले मलाई छोडेर टाढा गएको जस्तो मलाई सपना आएपछि म झरङ्ग बिम्जिन्छु अनि सबैभन्दा पहिला नै मेरो मिसेसलाई म छाम्छु अनि म बोलाउँछु अनि साँच्चै कि ऊ ठिक अवस्थामा हुन्छ या पीडामा बसिराखेका हुन्छ मान्छे नै हो कतिखेर मलाई निन्द्राले झ्याप्पै छोपिराखेको हुन्छ त्यो बेलामा निदाउँछु तर झसुङ बिग्रिँदाखेरि म मेरो मिसेसलाई छाम्छु अनि के छ तिमीलाई ठिक छु पीडा त त्यति धेरै छ उसँग यो अवस्था मेरो आज आठ नौ महिनादेखि चलिराखेको छ मानव जीवनको अर्को भगवान् भनेको डक्टर नै हो त्यही भएर डक्टर कुञ्जन आचार्यलाई म एकदम हृदयदेखि उहाँहरूलाई नमस्कार भन्न चाहन्छु यत्रो क्रिटिकल क्यान्सर पनि आज टिचिङ हस्पिटलको डक्टर कुञ्जन आचार्यले चाहिँ कहिले पनि उहाँ हार्नु भएन र मेरो मिसेस पनि थाकेन र उहाँ पनि थाक्नु भएन यो निरन्तर प्रयासले गर्दाखेरि थर्डी थर्डी स्टेपको जुन क्यान्सर लागेको थियो यो घाँटी र जिब्रोमा हजुर र त्यो लगभग क्लियर भइसकेको छ र अहिले हामी चाहिँ सबै कुरा पाइपमा खुवाइरहेका छौँ र मेन कुरा बिरामीले चाहिँ तपाईँको रेडियोथेरापी र किमो सहन सक्नुपर्ने रहेछ र मेरो मिसेस अलरेडी फोर्टी टु इयर्स उसले चाहिँ किमो र त्यो रेडियोथेरापी सहेको कारणले गर्दाखेरि अब त्यसको चाहिँ रिया रियाक्टहरू त आइराखेको हुन्छ तपाईँको चाहिँ फिट ऊहरू चाहिँ एकदमै आइराखेका हुन्छ त्यसले गर्दाखेरि कहिले कहाँनिर बिग्रिने कहिले कहाँनिर बिग्रिने कहिले यहाँभित्र पल पर्ने यो चाहिँ म एकदम जुन अपरेसन भएर एक महिना हस्पिटलमा राख्दाखेरि चाहिँ बरु लगभग ठिक थियो त्यसपछि त्यो किमो र तपाईँको रेडियोथेरापी दिइसकेपछि चाहिँ एकदम क्रिटिकल अवस्था त्यहाँबाट सुरु भयो र कहिले काहीँ चाहिँ मेरो मिसेसको मैले भनिहालेँ नि मान्छेहरू नै बोलाउनु पर्ने अवस्थामा म एकदम आतङ्कित नै हुन्थेँ हातको हातमै जाला जस्तो अवस्था थियो र अहिले लगभग लगभग गर्दा गर्दा अब चाहिँ अब अलिक ठिक भएको छ र अहिले चाहिँ प्रोसेसिङ भइरहेको चा, छ अझै ट्रिटमेन्ट जारी नै छ र अहिले हामी पाइपबाट नै खुवाइरहेको छौँ मेरो मिसेसलाई होइन र यसरी विशेष धन्यवाद चाहिँ मैले दिनुपर्छ मेरो ससुरालीमा त्यसपछि यतापट्टि चाहिँ नि मेरो हिजो एउटा चाहिँ इन्टरभ्यू पनि आएको थियो है त्यो टिभीमा तपाईँको चौबिस घन्टा नपुग्दै वान मिलियन गाह्रोहरू छ त्यो होइन भएपछि धेरै मान्छेहरूलाई छोएछ त्यसले र धेरैले मलाई हेरिदिनु किनभने तपाईँलाई धेरैले हेर्छन् हेर्नुहुन्छ तपाईँको शुभचिन्तकहरू थुप्रै हुनुहुन्छ अनि तपाईँले जहिले पनि देशका विषयमा बोलिरहनु भयो एउटा सामाजिक अभियन्ताको हिसाबबाट बोल्नुभयो एउटा राष्ट्र भक्तिको हिसाबबाट राष्ट्रप्रेमीको प्रेमीको हिसाबबाट बोल्नुभयो तर लामो समय पछाडि तपाईँले आफ्नो आत्मवृत्तान्त बताउँदै गर्दाखेरि तपाईँभित्र त्यस्तो धेरै कुराहरू घटिरहेको रहेछ भन्ने अकस्मात उहाँहरूलाई सरप्राइज हुँदाखेरि चाहिँ उहाँहरूले सहानुभूति सहानुभूति दिनुभयो तपाईँ तपाईँलाई यसकारण ठिक छ तपाईँले भने बमोजिम तपाईँको जीवन सङ्गीनीको स्वास्थ्य लाभ बिस्तारै सुध्रिँदै गएको छ हामी पनि कामना गर्दैछौँ विशेषतः तपाईँ अब त्यतिमा मात्र उल्झाने व्यक्ति त होइन पक्कै पनि एउटा राष्ट्रलाई प्रेम गर्ने मान्छे होइन त्यस आज हामीले तपाईँलाई चाहिँ प्रश्न चाहिँ कहाँबाट गर्छौँ त भन्दाखेरि पछिल्लो समय नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र रा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र सरकारगत हिसाबले हेऱ्यो भने उपप्रधान तथा गृहमन्त्री भइसकेका रवि लामेछानेका बिचमा तोहोरी टक्कर छ संसदमा हेर्नुभयो भने एकले अर्कालाई दोषारोपण गर्ने आरोप लगाउने कमजोर बनाउन देखाउन खोज्ने प्रयास एकदम भएको देखिन्छ त्यहाँनिर के देखिन्छ भने गगन कुमार थापा अलि पहिलेदेखि राजनीतिमा लागेको तर युवा भएकै कारणले उहाँसँग उहाँका अनुयायीहरू थुप्रै छन् yes. उहाँहरूलाई पछ्याउने पनि थुप्रै छन् र रवि लामी छानेको त छन् उहाँ छोटो समयमा पार्टी खोलेर पनि बाइस सिटसम्म ल्याउन सक्ने एउटा क्षमता भएको व्यक्ति उहाँका पनि अनुयायीहरू धेरै छन् तर यहाँ बिचमा अन्यलता यो केले सिर्जना गरेको छ भने एकले अर्कालाई दोषारोपण गरिरहेको छ जनताको अपेक्षा के थियो उहाँहरू मिलेर अगाडि बढ्नुहुन्छ तर फरक केही भइदियो त भन्दाखेरि उहाँहरूले एकले अर्कालाई आलोचना गर्नुभएको छ यो आलोचनाले एउटा अन्यता केही सृजना गर्यो भने सत्य चाहिँ कुन हो गगन थापाको गगन थापा सत्य हो या रवि लामी सामा ला। सत्य को चाहिँ सत्य होला तपाईँको दृष्टिकोणमा एउटा सामाजिक अभियन्ताको दृष्टिकोणमा म त यतिखेर यहाँलाई के प्रश्न गर्न चाहन्छु भने म कुनै न्यायालय पनि होइन म कुनै राजनीतिक विज्ञ पनि होइन र म कुनै पार्टीको कार्यकर्ता पनि होइन र कुनै पार्टीको झोले पनि होइन म एउटा यो देशको विकास प्रेमी एउटा युवा हो जो आए पनि यो देशलाई चाहिँ एउटा मुहार चेन्ज गरिदिउँ होइन तपाईँहरूकै कारणले हामी धेरै पीडा भोगिसकेका छौँ र यो हामीले त देख्नु पाएन अब हाम्रो बच्चा नाति छोराले पनि देख्नु नपाउँला जस्तो मलाई आह्वान भइरहेको छ है र यो दुईजनालाई तपाईँले कम्पेयर गर्नुभयो भने यतिखेर म रवि लामिछानेलाई चाहिँ ठिक भन्न चाहन्छु उहाँ मेरो लागि राइट हुनुहुन्छ भन्न चाहन्छु किनभने म यसको उदाहरण पनि तपाईँलाई बिल्कुल रवि लामिछाने भनेको भर्खर तिन चार वर्ष भयो होला राजनीतिक यो पृष्ठभूमिमा आएको उहाँ मिडियाकर्मी मिडियाकर्मी हुनुहुन्थ्यो अझ त्यसै हल्लाको एउटा मिडियाकर्मी हुनुहुन्थ्यो मैले पहिला पनि भनिसकेको थिएँ उहाँ आफ्नो परिस्थितिले गर्दाखेरि देशको द्वन्द्वकालले गर्दाखेरि केले उहाँ आफ्नो देशलाई छोडेर अमेरिका जानुभयो त्यहाँको ग्रिन कार्डलाई पनि त्यागेर फेरि नेपाल बनाएर आउँछु आउनुभयो उहाँ होला उहाँको कमी कमजोरी होला उहाँको समस्याहरू होला होइन त्यो समस्याहरू भनेको राज्यको कानुनले हेर्ने कुरा हो हामीले हेर्ने कुरा होइन हामीले तपाईँहरूले जे देखाउनुहुन्छ त्यही नै बोल्ने हो एक नम्बरमा त्यो चिजहरूको कोबाट कति को ठुलो गल्ती भएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होइन त्यसले गर्दा उहाँले कस्तो खालको गल्तीहरू गर्नुभएको छ त्यो सामान्य अदालतमा होला त्यो कुराको अदालतले छानबिन गर्ला र क्लिन चिट उहाँलाई आउँला र दोषी हो भने उहाँ जेल जानु पर्ला त्यो आफ्नो पाटोको कुरा हो बाँकी कुरा रह्यो गगन थापा किन गलत अनि त्यसपछि रवि लामिछाने किन सही भनेर मैले भन्दै गर्दाखेरि यो राज्य संस्था भनेको चाहिँ नेपाली काङ्ग्रेसले आजभन्दा दुई हजार सात सालदेखि चलाइ नै आइराखेको र हामीले भन्दा नि हाम्रो बाउहरूले धेरै भोगिराख्नु भएको छ उहाँहरूको कुराहरू होइन भनेपछि एउटा एभरग्रिन पार्टी हो उहाँहरू तर पार्टी मात्र एभरग्रिन भएर भएन तर देश चाहिँ कहिले पनि एभरग्रिन तरिकाले उहाँले चाहिँ एउटा राम्रो सुशासन नै ल्याउनु भएन एउटा विकास नै गर्नु भएन नभएको होइन तर एकदम कछुवाको गतिमा विकास भएको यो तपाईँको चाहना र मेरो चाहना होइन नि त यो हिजो बाहन्न सालमा चाहिँ एउटा बालुवाको ढिस्कोलाई हिमालको स्वरूप सा दिएको छ आज साउदी अरब खाडी मुलुकले होइन त्यस्तो मरुभूमिमा सबै कुरा कृत्रिम केही पनि थिएन त्यस्तो चिज आज विश्वको नमुना सहरहरू बनिसकेका छ भने एउटा नमुना सहरको रूपमा प्रचलित यो नेपाल चाहिँ होइन भौगोलिक हिसाबले सबै कुराले मिलेको ठाउँमा चाहिँ किन चाहिँ यो देश अहिलेसम्म विकासमा नगएको भन्ने पछि त यो कुरा त नेपाली काङ्ग्रेसमा जाला नि त होइन यसमा बिचमा चाहिँ कुनै पार्टीहरू आउनुभयो होला एमआलए आउनुभयो चाहिँ नि माओवादी आउनुभयो विभिन्न मधेसी दलहरू आउनुभएको थियो कि तर पनि यो सिङ्गो हात चाहिँ नेपाली कङ्ग्रेसको हुँदै गर्दाखेरि ल ठिकै छ पुरानो पुस्ताले गर्नु भएन उहाँहरूको होइन जस्तो लडाइँमा मात्रै पऱ्यो तपाईँले लडाइँको कुरा ल्याउनु भयो नि त यो लडाइँ त पहिलादेखि चलिरहेको हो क्या यदि रवि लामी साने यहाँनिर चाहिँ विपक्षी पार्टीमा अहिले हुनुहुन्थेन र एमआलए हुनुहुन्थ्यो भने पनि यो लडाइँ त परापूर्वल काल कालदेखि चलिनै आउने हुन्छ एउटा नै तपाईँको बखेडा त था थापिनै था थियो था प्रत्यपपछिमा यहाँ कसैलाई राम्रो गर्नु नै दिँदैन एउटा पार्टीमा गइसकेपछि यो चाहिँ एउटा नर्मलै चिज हो तर पनि यो चिजमा चाहिँ कस्तो भने युवा नेता गगन थापालाई सबै युवाहरूले एकचोटि चाहेको अवस्था थियो नि त चाहेको हो नि त यो होइन बिचमा यहाँ अर्को हिरोको इन्ट्री हुँदाखेरि उहाँ अलिकति फ्लप भएको जस्तो मलाई चाहिँ अनुभव भइरहेको छ पहिलो हिरो त उहाँ नै हो क्या यहाँको है त्यसले गर्दाखेरि उहाँले चाहिँ एक सर्टमा एउटा फिल्म सुपर हिट दिनुभयो रवि लामिछानेले र उहाँ त सिधै उहाँको फिल्म चलेन अब तर नचल्नुको कारण चाहिँ के छ भनेदेखि यही युवा आ, वाले वाले हो नि त आज उमेरले म यति भयो र हिजोको दिनमा मैले आशा गरेको त गगन थापालाई हो नि त तर उहाँले किन काम गर्नु सकेन त मन्त्री त हुनुभएको उहाँ मन्त्री हुनुभएको म यसको पनि यहाँलाई चाहिँ म उदाहरण दिन्छु उहाँको टाउकोहरूले उहाँलाई काम गर्नु नदिए हो कि हो कि उहाँको नियतमा गलत थियो कि वा उहाँको पार्टीले उहाँलाई अगाडि बढ्न दिएन कि त्यो चाहिँ उहाँको समस्या तर समस्या उहाँले भन्ने बेला आइसकेका थियो क्या आजभन्दा तपाईँको अस्सीको चुनावमै उहाँले समस्या भन्नु भन्ने बेला आइसकेका थियो ताकि म पार्टीको कारणले अगाडि बढ्नु सकिनँ टाउकेको कारणले अगाडि बढ्नु सकेन र तपाईँहरूको चाहना मैले पुरा गर्नु सकेन भनेर उहाँले यो कुरा राखिदिनु भएको भए फेरि पनि उहाँले फेरि हाम्रो मन जित्थ्यो क्या तर उहाँले यो कुरा कहिले पनि ल्याइदिनु भएन नि त सक्दै कुरा मै राम्रो मै राइट मै युवा भनेर त हामी मान्नेवाला छैन अब त हामीलाई त काम चाहिएको तर त्यो काम उहाँले दिनु सक्नु भएन तपाईँलाई भन्दैछु मैले एउटा छरिएको आँखामा देखावटी खालको चाहिँ काम गरेर हामी मान्नेवाला छैन क्या किनभने जराबाट आउनु पऱ्यो क्या पातलाई मात्रै सफा गरेर पातलाई मात्रै मल हालेर हुँदैन नि मल त तपाईँको जरामा मल हाल्नुपर्छ अनि पात हरियो हुन्छ नि त हो त्यो त्यो पात हुँ हामी चाहिँ क्या तर उहाँले चाहिँ पातलाई मात्रै आफ्नो युवाहरूको आँखा छल्ने गरी युवा साथीहरूलाई मात्रै देखाउने गरी सेनिक ठाउँमा होइन एकदम लिमिट ठाउँमा चाहिँ त विकास गरेको जस्तो गरेर हुँदैन नि त नेपाल त उहाँको एरिया मात्रै होइन नि त सतहत्तर जिल्ला छ त्यसले उहाँको त्यो ध्यानै ध्यानैन उहाँ एउटा स्वास्थ्य मन्त्री भइसकेको अवस्थामा जरा चाहिँ सुरु गर्नु पर्थ्यो क्या आज देशमा चाहिँ आशा गरेको व्यक्तिहरू भनेको चाहिँ कोही तपाईँलाई बाँच्न अब छ म बाँच्छु नेपालको टिचिङ हस्पिटलमा गएर म बाँच्न सक्छु भनेर भन्नुभयो भने त्यो बिरामी टिचिङ हस्पिटलमा पाउनुहुन्छ क्या त्यसले गर्दाखेरि बिरामी हेर्नलाई तपाईँको रोडमा घरमा सुकी ठाउँमा प्राइभेट हस्पिटलमा जाने भने क्या रियल बिरामी भनेर चाहिँ टिचिङ हस्पिटलमा छ बिजेस हस्पिटलमा छ भक्तपुर हस्पिटलमा छ पाटन हस्पिटलमा छ त्यहाँ जानुपर्छ स्वास्थ्य मन्त्रीले त्यहाँ के चिजको कमी छ हस्पिटललाई के के छ आज म आफै भन्छु चाहिँ मैले मेरो मिसेसलाई इन्डिया लगेर पनि उपचार गर्न सक्थेँ मैले बाहिरको कुनै देशमा पनि लगेर म हार गुहार गरेर उपचार गर्न सक्थेँ तर पढ्ने किताब र उपचार शैली एउटै हो भने मैले किन मेरो डक्टरलाई चाहिँ विश्वास नगरेँ नेपालको हँ बोर्ड फर्स्टहरू चाहिँ टिचिङको डक्टर छ तर उहाँसँग त्यो क्यापेबल हुँदा सबै कुरा हुँदाखेरि पनि उहाँसँग चाहिँ औजारहरू छैन होइन तर यो औजारहरू नभएको कारण यो मेथडहरू नभएको कारण चाहिँ म कसले दोष दिन्छु त त्यो ठाउँमा त था। गगन थापा जानुभएको हो नि त जानुभएको गर्नु पर्दैन थियो उहाँले आज उहाँको शिकार त म भएको छु क्या किनभने मेरो मिसेजको तपाईँको आज थर्ड स्टेपको क्यान्सर जुन हस्पिटलमा एउटा कन्फिडेन्टली डक्टरहरूले चाहिँ अपरेसन गरिदिनु भयो सिजर गरिदिनु भयो सबै कुरा गरिदिनु भयो नि त उहाँले वाइ नभई गरेर गरिदिनु भयो होला त्यहाँ होइन त्यस्तो खालको चाहिँ साधन मलाई छ जस्तो मलाई लाग्दैन त्यहाँ प्लास्टिक सर्जरीबाट जिब्रो बनायो एसियाको टपटप डक्टरहरू म ऱ्याङ्किङको आधारमा उहाँहरूलाई दिनुहुन्छ भने मेरो नम्बरमा एक नम्बर हो उहाँहरू एक नम्बरको ऱ्याङ्किङ दिन्छु त्यो डक्टरहरूलाई तर त्यहाँ जानुभयो तपाईँको चाहिँ एउटा बिहान सात बजीदेखिदेखि जानुहोस् एउटा जात्रा बन्छ त्यहाँ क्या एउटा पुरै बिजोग छ क्या त्यहाँ होइन भनिसकेपछि राज्यले दिनुपर्ने चिजहरू त्यहाँ छैन लडाइँ छ झगडा छ क्या तर यहाँ सबै ग्रान्डीमा ठिक छ भनेको छ तपाईँको मेडिसिटीमा ठिक छ भनेको छ हरिसिटीमा ठिक छ भनेको छ क्या तपाईँको एउटा बिरामीलाई बाह्र सयको औषधि चाहिँ ल्याएर लगाउनु लगायो भने त्यहाँनिर बिस हजार रुपियाँ चार्ज दिनुपर्छ तर टिचिङ हस्पिटलमा गयो भने बाह्र सय रुपियाँमा पच्चिस सयमा तपाईँको बिरामी क्लियर हुन्छ त्यहाँ तपाईँले जस्तो रवि लामी छानालाई सपोर्ट गरेँ भनेर आधिकारिक रूपमा घोषणा गर्नुभयो तर रवि लामिछाने माथि पनि त प्रश्नहरू थुप्रै छन् उहाँ स्वयं त्यो सूर्यदर्शन सहकारी संस्थामा पैसा हिनामिना गरेको प्रकरणमा मुछिनु भएको छ यति धेरै प्रमाणहरू छन् उहाँ जत्तिको विवादास्पद मान्छे स्वयं गृह मन्त्रालय जस्तो एउटा ठुलो ओहामा बसेर रा। छानबिनजन राम्रो हुनसक्छ भन्ने कसरी आधार हुनसक्छ अब त्यसको अर्को उदाहरण दिन्छु जस्तो कृष्णबहादुर महरा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष हुनुहुन्छ उहाँ सुन प्रकरणमा मुछि हो उहाँको छोरा राहुल त अझ अहिले हिरासतमै पो हुनुहुन्छ उहाँको पनि संलग्नता थियो तर उहाँलाई पनि उहाँ गृहमन्त्री रवि लामी झाने आइसके पछाडि कमसेकम यत्तिका माछाहरू अब पछिल्लो समयमा आएको भाषा बोलाउँ ठुला माछाहरू त फुस्किन्नन् भन्ने जुन जनताको अपेक्षा थियो त्यसले पनि हार खायो हाजिरी जमानीमा चार दिनमा छुटिसक्नुभयो तपाईँको प्रश्नले तपाईँको जुन यो सोताइले म आफै हार खाएँ के म अस्ति तपाईँको एक एक फिट उफ्रेर म यी विषयमा बोल्थेँ कि अब म आफै यहाँ चाहिँ तल झर्ने अवस्थामा छु किनभने यही उदाहरण भयो क्या किनभने माछा ठुलो थियो जब त्यो माछामा बल्छी लाग्दाखेरि त्यही मान्छे समुद्रमा डुब्छ भने त्यो माछा किन तान्नु आफ्नै ज्यानको धरापो रहेछ नि त माछाले तानेर उही समुद्रमा खर्स्याउँदा उही मऱ्यो नि त यही अवस्था यही यही भयो कि माछा ठुलो थियो बल्छी सानो थियो हो कि बा के थियो यो चाहिँ म जान्दिनँ अर्को कुरा मैले बोल्नुपर्ने तपाईँको अहिले महत्त्वपूर्ण कुरा चाहिँ किनभने यो चौबिस दिनको इन्भेस्टिगेसन पुलिसलाई अधिकार रहेछ होइन र रह यसमा दोषी निर्दोषी सबै मान्छेलाई इन्भेस्टिगेसन गर्नु पाउने पुलिसको एउटा आधार छ र उहाँको एउटा कानुनमा लेखिएको कुरा रहेछ अनि हामी जनताले चाहिँ के चाहन्छ भने पुलिसले च्याप्पर समाउने बित्तिकै यो सक्यो यो दोषी नै रहेछ यो जेलै चलानुहुन्छ र भ्रष्टाचारीको हामी नाम आम दिन्छौँ नि यो गलत पनि रहेछ किनभने जब चौबिस दिन चाहिँ हामीले कुर्नुपर्ने रहेछ न हामी त्यस्तो विधि आवेशमा आउनु आइहाल्नु नहुने रहेछ र रह यो प्रुफ चाहिँ अस्ति कृष्णबहादुर महराको केसले गरिदिइसकेको छ र हाजिरी जमानी कस्तो खालमा छुट्ने हो के गर्ने हो त्यो भन्ने कुरा चाहिँ एउटा सर्वसाधारण मान्छे चाहिँ हाजिरी जमानीमा नछुट्ने लगेर सिधै कस्टडीमा हालिदिने होइन एउटा चाहिँ हेभी वेटको नेता जसले देशलाई परिवर्तन गरेर आउँछु भनेर दसौँ हजार मान्छे मारेर सत्रौँ हजार मान्छे मारेर आएको उनी चाहिँ यत्रो भयङ्कर ठुलो चाहिँ भ्रष्टाचारीको केस लाग्यो सुन तस्करको केस लाग्यो होइन साँच्चीकै बिष नखाएको भए मान्छेले बिष लाग्दैन हेर्नुहोस् भएन लागि अलिअलि केही न केही छोएर त ऊ त्यो तानियो नि त छोरो त हिरासतमै छ नि त होइन भनेपछि छोरोलाई ज्ञान दिनुको त बाउ होला नि त सोधखोज त बाउसाउनु होला नि त सबै कुरा त सरसल्लाह त घरमा त होला नि त सुन जस्तो कुरा साठी किलो चाहिँ छिराउनु पर्ने छ एयरपोर्टबाट अनि हामी गरिबले चाहिँ साउदी अरबमा चाहिँ कतारबाट मुलुकबाट चाहिँ एउटा बुढीलाई एउटा मिसेसलाई एउटा आमालाई चाहिँ एउटा सिक्री ल्याउँदाखेरि हामीलाई लुटेरलाई जस्तो व्यवहार गर्छ हेर्नुहोस् न त्यो राहुल राहुल जुन छोरा छ उनलाई पनि त प्राप्त प्रमाण भनेको कल रेकर्डबाटै समाएको हो तर अहिले प्रहरीले चाहिँ हाजिर जमानमा छोड्दै गर्दाखेरि बयान चाहिँ प्रहरीले तर्फबाट के आयो त भन्दाखेरि हामीसँग कृष्णबहादुर महराले चाइनाको व्यापारीसँग गरेको कल रेकर्डभन्दा अरू कोही पनि प्रमाण छैन भन्छ वही प्रमाणले चाहिँ छोरा हिरासतमा हुन सक्ने वही प्रमाणले चाहिँ कृष्णबहादुर महरालाई चाहिँ प्रमाण नपुग्ने हेर्नुहोस् त कति ठट्टाको विषय ठट्टाको विषय एउटा कुरा त्यो यही त मैले भनिरहेको छु म किन उफ्रेको म किन कराएको किन म यस्तो भएको यहाँ भएकै यही हो क्या किनभने जे गर्दा जसो गर्दा पनि हुन्छ यो राज्य सत्ता नै यो सबै कुरा नै फालिनुपर्छ अनि नयाँ मेकानिजम आउनुपर्छ जुन चिजमा रवि ला, लामे रवि लामे छानेको दस्ताको दस्ता बेचको दस्ता बोराको बोरा उहाँसँग समस्या छैन भने उहाँ पनि क्लियर भएर साँच्चीको यो पार्टीमा एउटा मिसिएर तपाईँको यो किरा घुन फटेङ्ग्रा सबै लागेर ध्वस्त भएको त्यो ठाउँलाई क्लियर कट गरेर त्यसमा चाहिँ पुरै मेटा सिट हालेर तपाईँको चाहिँ थिनर हालेर सबै सफा गरेर अनि हाम्रो मान्छे लगाएर टक्क राखिदिनुपर्छ क्या नराख्यो भने तपाईँको चाहिँ त्यो कुहिएको चिजमा त्यो फोहोरले सडेको ठाउँमा तपाईँ राम्रो मान्छेलाई पनि लगाएर राख्दाखेरि त तपाईँ पनि सडिन्छ नि त त्यहाँ आशै नगर्ने क्या अब रवि लामी छाने कहाँनिर मात्रै बस्यो नि त त्यहाँ त्यसो भए गठबन्धन भनेको कुहिएको किराहरूको बोरा हो यो सबै त्यही हो सबै त्यही हो अब यहाँ तपाईँको यो मेकानिजम सेट त कसरी हुन्छ भने नि यहाँ नेताले मात्रै गर्दैन नि त यहाँ त तपाईँको चाहिँ राज्यको कर्मचारी यो दुईजनाको डोइट नमिलिकन हुन्छ त <ave> यहाँ त पुलिस कर्मचारी राज्यको नेता यो तिनजनाको सेटिङबाट चाहिँ सबै कुराको चाहिँ भ्रष्टाचारी हुने होइन mm. त तपाईँको आँखालेदेखि मगा तपाईँले कहाँतिर छान्नु जानुहुन्छ तपाईँलाई बन्देज लगाइदिन्छ तपाईँलाई त्यो एरियामा घुस्नै दिँदैन तपाईँको माइक बोकेर तपाईँ जानै पाउनुहुन्न अनि त्यस्तो चिज त त्यहीँ घुमाइदिने हो नि त अब त्यो सिसिटिभी फुटेजहरू पनि त किन नहुने या एयरपोर्टमा त्यत्रो जाने सिसिटिभी फुटेजहरू हुँदैन थी चाह्यो भने तुरुन्तको तुरुन्तै सबै कुराको चाहिँ प्रमाणसहित त ल्याउनु सक्छ नि त तर त्यही सेटिङमा त्यहीँ हराइदिन्छ नि त उनीहरूले त त्यो हुँदैन क्या यो जति तपाईँ म बौलायो भने अब यो देशले आमूल परिवर्तन पाउने यिनीहरूबाट राम्रो बन्ने भन्ने मलाई लाग्छै लाग्दैन क्या मलाई विश्वासै छैन म त्यत्तिकै कराएको होइन क्या अस्तिदेखि तर के हुन्छ भने म एउटा भविष्यवाणी चाहिँ टडा गर्ने मान्छे हो हेर्नुहोस् म ज्योतिषी पनि होइन एउटा शेषको छोरा हो होइन म पनि एउटा स्ट्रगल गरेर दुई सय रुपियाँ बोकेर काठमाडौँ आएको यो यो ठाउँलाई म चिन्जान गरेर म अहिले यो अवस्थामा छु म त्यस्तो करोडपति अरबपति पनि होइन हेर्नुहोस् एउटा सामान्य जीवन बिताउने मान्छेले मैले सोच्दै सोच्दै गरेको कुरा आज पुग्दै पुग्दै आएर म यो अवस्थामा पनि छु धेरै कुराको मिसन हुँदैन मगा एउटा हुने कुराको चाहिँ हुन्छ तर यो राज्यले जतिखेरदेखि चाहिँ यो भोगिराखेका चा, छ यो दुर्घटनाहरू धेरै भोगिरहेको छ मेरो मनले मेरो मुटुको हावाले के भन्छ भने अब यो दुर्घटना भोग्नु पर्दैन यो नजिक दिन आइसकेको छ चौरासी लगभग आइसकेका छ सबैको हातमा चाहिँ बच्चाहरूको हातमा डिग्री ब्याचलरको सर्टिफिकेट छ यहाँ अनपढ कोही पनि छैन सबैले बुझिसकेका छ यिनीहरूले जति लाद्नु लाद्यो जति हामीलाई कोठाभित्र थुनेर राख्यो राख्यो जतिलाई भेडा चलाउनु पठायो पठायो यो केही पाटो दुई चार महिना एक वर्षसम्म पठायो अबको मान्छे त्यसो हुँदैन म सबै मेरो अभियान यस्तो छ कि सबै यो खाडी मुलुकमा भएको युवाहरू एकचोटि चाहिँ तपाईँहरू अब चाहिँ आउनुपर्छ है अब आउनुपर्छ अब चुनावको लागि हामी एउटा मेकानिजम सेट गर्नुपर्छ होइन र यो पार्टी र ऊ पार्टी भनेर म अहिलेसम्म हिँडेको पनि छैन केही गरेको पनि छ हिँड्नेवाला पनि छैन किनभने तिरासी सालसम्म एउटा मेकानिजम सेटअप भइसक्छ यहाँ रविले गर्ने कि बालेन्द्र हर्काले अर्को पार्टी खोल्ने कि के गर्ने हो त जनता त अब आस गरेर बस्या छ होइन त किनभने उहाँले पचासौँ गठबन्धन सयौँ गठबन्धन जतिकै होस् भोट हाल्ने तपाईँ हामी जनता हो त हामी जनताहरूले भोट हालेन भने गठबन्धन मात्र गरेकै काम त हाल्छ नि जन जनताले त्यतिखेर त हाल्नु भएन नि त उहाँले हाल्नु भयो भने उहाँ फेरि सिद्धिनु भयो सक्नुभयो क्या अब तपाईँको सोच तपाईँको दिमाग अब नबने कहिले भन्ने त्यही भएर म त युवा साथीहरूले के भन्छु भने नि हाम्रो बाउ आमाले त अझै पनि एमाले हिजो मनमोहन अधिकारीको भालोमा एउटा एउटा कन्सेप्ट ल्याएको थियो जुन कन्सेप्ट चाहिँ वृद्धा भत्ताको कन्सेप्ट थियो मनमोहन अधिकारीको पालोको कन्सेप्ट हो एकदम उचित राम्रो कन्सेप्ट हो त्यो जुन अहिले तपाईँको कर मेरो कर मैले कमाएको रेमिटेन्स सबैको चिजले हामीले त्यो बाबाआमालाई चाहिँ भत्ता दिइराखेका छौँ नि त तर त्यो गीत गाएर चाहिँ एमाले अहिलेसम्म खाइरहेको छ कि <laughs> म जलन त तपाईँलाई पनि उधारिदिन्छु क्या मेरो बुवा आमालाई मैले अस्ति घर जाँदाखेरि सोधेँ मलाई त यो केपी ओली अनि त्यसपछि यो झलनाथ खनाल यो माधव कुमार नेपालहरू यो यिनीहरू मलाई भएको एमाले भन्ने पार्टी मलाई घृणा लाग्छ बाबाआमा होइन यो नगरौँ अब यो भोटसोट हाल्ने कारण तल म लाठोले हालिदिन्छु है जाने नजानी कुरा गर्छस् त ल मलाई त एकैचोटि जङ्गी बुवामा किन भनेर भन्दाखेरि त तिनीहरूले गर्दाखेरि हामी पालिरहेको छौँ यहाँ तिमीहरू कहाँ कहाँ तिमीहरू ठेकान छैन तिनीहरूले भत्ता दिएर हामी खाइरहेको छौँ भनेर छ हेर्नुहोस् त्यो मनमोहनको पालाको भत्ता अहिले त्यो बाबामालाई एक त्यो गीत गाएर अहिलेसम्म उहाँहरूको दिमाग छ तर उहाँले चाहनुभएको त्यो चिजलाई चाहिँ सधैँभरि एउटा कलाकारले एउटा मात्रै गीत गाउने होइन क्या गीत धेरै निकाल्नु सक्छ क्या तर धेरै गीतले धेरै जनताको मन छुन सक्थ्यो नि त तर एउटै गीत गाएर सधैँ त्यो गीत गाएर खाइरह मनमोहन अधिकारीले जुन अभियानलाई रचना गर्नुभएको गीत त्यहीलाई व्यापार बनाएर व्यापार बनाएर अहिलेसम्म खाइरह एमाले प्रष्टै भन्यो भने चाहिँ तर अहिले पछिल्लो समय रवि लामी छानेलाई सपोर्ट गरिरहेको चाहिँ हामीले प्रष्ट प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डले पनि गरेको देख्छौँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि गरेको देख्छौँ यो सपोर्ट तपाईँले पनि देखिरहनु भएको छ यसलाई कसरी भएको छ उनीहरू सरकारमा सँगै छन् भन्ने हिसाबले लिनु भएको छ कि साँच्चीकै रवि लामी छानेलाई सपोर्ट गर्दैछन् जस्तो लाग्छ के लाग्छ तपाईँलाई होइन यस्तो छ अब जति नाटक नोटङ्गी जति गर्नु गर्नुहोस् हजुर होइन त अब गरि नै रहनु भएको त्यही चिज हामीले फिल्म हेरेर बसिरहेको हो अहिले होइन अब हामीलाई फिल्म लास्टै झुर खत्तमै लागिसक्यो डब्बाइ भइसक्यो होइन अब यसलाई केही सुधार गर्नुहुन्छ भने तपाईँले साँच्चीकै रवि लामी छानेलाई एउटा आफ्नो पार्टीको हिसाबले सँगै चलाएर जाउँ न त भन्ने हिसाबले सपोर्ट गरेर उयो मन्त्री मात्रै अलिक दिन टिकाउँ भनेर जानुहुन्छ भने चाहिँ त्यो तपाईँहरूको चौरासीमा सकिने मेलो मात्रै हो होइन साँच्चीकै रवि लामे छानेलाई तपाईँले काम गर्ने इन्भाइरोमेन्ट दिनुभयो होइन जनता अब सचेत भइसकेको छ जनता चाहिँ साँच्चीकै अब हिजोको जनता होइन आजको जनता अलिक छुट्टै खालको छ पढे लेखेको जनता छ त्यसले गर्दा अब हामीले भ्रम छर्नु छरिसक्यो अब हाम्रो भ्रमको खेतीले यिनीहरूलाई केही सिङ्गो भाँनेवाला छैन चौरासीमा सकिन्छु अब चाहिँ हामी एकासी बयासीमा हामीले चाहिँ अब केही दिनुपर्छ रवि ला सानीसँग मिलेर सपोर्ट गर्नुपर्छ जो जसले भनिहाले जसले चाहिँ भ्रष्टाचारको सङ्घारमा जानुभएको थियो भ्रष्टाचार गर्नुभएको थियो हेर्नुहोस् है तपाईँको भ्रष्टाचारले समाउने हो भने छ सय एक कति छ सांसद होइन त्यहाँ जम्मा पचासजना पनि हुँदैन होला मेरो विचारले दुई सय पैँसठी दुई सय पैँसठी हो दुई सय पैँसठीमा त के होला त सात आठजना दसजना जति बस्छ त्यहाँ बाँकी त सबै खोरमै हो नि त त्यो कोही मान्छे म गतिले देखेको छु दस पन्ध्रजना बाइक होइन तर के केलाउनु सकिँदैन तपाईँको ठुलो माछा समाउँदाखेरि माछाले लगेर चाहिँ उताणाङ बनाइदिन्छ हेर्नुहोस् होइन त्यसले गर्दा हामी त्यस्तो प्रफुल्ल पनि होइन र हिजोको अवस्थामा जसले गर्नु खोजिराखेको छ अब रियाक्सनहरू के के आउँदैछ त्यो उहाँलाई गर्न दिउँ होइन अब साँच्चीकै तपाईँले भ्रम छर्ने नसर्ने कुराहरू त हामी बाहिर बसेर हेरेर आएको छौँ साँच्चीकै तपाईँले होइन चौरासीमा नपुराउँ यसलाई चाहिँ एकासी बयासीमै धेरै कुराको तिस पर्सेन्ट खाका हामी दिन्छौँ भने चाहिँ हामी तपाईँहरूसम्म एकदम पोजिटिभ छौँ होइन र बे विशेष गरी चाहिँ नेपाली कङ्ग्रेसलाई मात्रै एमआलएलाई मात्रै अनि त्यसपछि यो प्रजातन्त्र पार्टीलाई मात्रै भन्ने कुरा होइन पार्टी चाहिँ पार्टी हो त्यो पार्टीलाई दूषित बनाउने काम त त्यहाँको व्यक्तिहरूले गरे हो पार्टी त एउटा राम्रो भिजन भएको पार्टीहरू होला उहाँहरूको चाहिँ नियम सम्बन्धहरू सबै बनाएर नै तपाईँहरूले चाहिँ हिजो घोषणापत्र गर्दाखेरि त्यो पार्टी बनाएको हो त्यो पार्टीलाई आज तपाईँहरूले कोही केही मान्छेले बिगारिदियो भने त अब त्यसलाई सँगलाउनु त धेरै टाइम लाग्छ हेर्नुहोस् होइन निकै टाइम लाग्छ म त विश्वासै गर्दिनँ त्यो पार्टी सङ्घाउँछु भन्ने चाहिँ होइन तर त्यसबाट पनि तपाईँको पच्चिस तिस पर्सेन्ट राम्रो राम्रो व्यक्तित्वहरू हुनुहुन्छ त्यो व्यक्तित्वहरू आएर एउटा ठाउँमा उभिनुहोस् र यसलाई चाहिँ भिजन चेन्ज गरेर जुन तपाईँको टाउकोले तपाईँलाई काम गर्नु दिएको थिएन तपाईँको पार्टीले तपाईँलाई टाउको काम गर्नु दिएको थिएन भने त्यो ठाउँबाट अब निस्किनुहोस् न जनताले त्यो बुझाइ तपाईँको भइसकेको छ होइन यो तिन बिजुलीसम्म म चाहिँ एकदम अन्धभक्त भएर बसेका थिएँ अब म जनता पक्ष जानु हामी जनताले हो तपाईँहरूलाई भोलि ठाउँमा पुऱ्याउने अब जनता पक्षमा म जानुहुन्छ भनेर चाहिँ तपाईँले नाटक नगरीकन एउटा रियल धर्म नसडेर तपाईँको चाहिँ मुटुबाट तपाईँ आउनुहुन्छ भने तपाईँहरूलाई हामी वेलकम गर्छौँ त्यस्तो मान्छेहरूलाई होइन होइन अब फेरि पनि त्यही खालको चाहिँ नाटक नीति हो नि गर्नुहोस् अब चौरासीसम्म एकदमै दुई सय वर्ष त सहेर बसेका छौँ अब अब तिन चार वर्ष हामी सहौँला त्यसपछि परिणाम दिन्छौँ हामी त्यसपछि त हाम्रो परिणाम त मैले भने धेरै तपाईँको इन्टरभ्यूमा मैले भनिसकेका छौँ रोनाल्डो र मिसीहरूले चाहिँ नि वर्ल्ड कप दिलाउनु सकेन भने अर्को वर्ल्ड कप खेलाडी हामीले राखिरहेको छौँ ब्यागमा जुन खेलाडीहरूले चाहिँ एउटा ऐतिहासिक खेल खेलेर आइसकेका छ उहाँको त्यो मेकानिजम र उहाँको त्यो सेटअप चाहिँ हामीले देखिसकेका छौँ कस्तो खेल्छ कहाँबाट गोल हाल्नुपर्छ कस्तो कस्तो गोल हाल्नुपर्छ यो गोल कसरी हान्ने भन्ने कुरो खेलाडीहरू चाहिँ तयार गरेर राखेका छौँ होइन तपाईँले ठिकै छ तपाईँ जस्तो पुरानो खेलाडीहरूले पनि हामीलाई साँच्चीकै राम्रो खालको वर्ल्ड कप जिताउनुहुन्छ यो देशलाई बनाउनुहुन्छ भने त भइहाल्यो हामी च्यापी च्यापिहाल्छौँ भइहाल्यो हाम्रो खेलाडी बसि नै जान्छ के भएर उमेर भएको खेलाडी छ फेरि भर्खर भर्खरको खेलाडीहरू छ होइन <laughs> होइन सक्नुहुन्न भने पनि हाम्रो खेलाडी तयार छ चा, हामी चौरासी यो खेलाडीलाई पढाएर हामी वर्ल्ड कप ल्याउँछौँ यति हो हाम्रो त भनाइ अब विनोद चौधरी नेपाली काङ्ग्रेसको सांसद हुनुहुन्छ हजुर धनाड्यको हिसाबमा भन्यो भने उद्योगपति नेपालको सबैभन्दा धनाड्य व्यक्ति उहाँमाथि बाँसबारी छाला जुत्ताको जग्गा अपचलन गरेको भन्ने विषयमा मुद्दा चलिरहेको छ अब तपाईँलाई के लाग्छ यतातिर राम्रो छानबिन गर्न सक्ने एउटा सम्भावना भएको व्यक्ति गृहमन्त्री रवि लामी छाने हुनुहुन्छ उतातिर यो कृष्णबहादुर भन्दा पनि ठुलो माछा यो विषयमा चाहिँ अब विनोद चौधरी जस्तो मान्छे मुझिनु भएको छ त्यसमा अनुसन्धान अध्ययन भइरहेको छ ते ते अब यसो हेर्दाखेरि विनोद चौधरीले त्यतिखेर त्यो जग्गा चाहिँ अपचलन गरेकै हो जस्तो देखाउँछ तर फेरि पनि विनोद चौधरीको कन्फिडेन्स चाहिँ हिजो मात्रै एउटा अभिव्यक्ति हेरेको त्यतिखेर ठमेलमै पनि एक लाखमा कतिमा के के आउँथ्यो त्यहीँ पनि जग्गा किन्न सक्थ्यो त्यो चाहिँ गैर कानुन रूपमा किनेको होइन मैले जग्गा किन्न पाइन्थ्यो किनेँ भनेर भनिएको छ तर पनि गैर कानुनी त्यो कानुनले देखाउँछ यद्यपि उहाँको त्यो कन्फिडेन्सले के चाहिँ जनाउँछ भन्दाखेरि फेरि पनि उहाँ कानुन छलेर अब फुस्किँदै हुनुहुन्छ या भनौँ नियन्त्रणमा रहनुहुन्न उहाँ चाहिँ आरोपित हुनुहुन्थ्यो तर दोषी चाहिँ ठहर गरिनुहुन्न भन्ने जस्तो देखिन्छ विश्वास लाग्छ तपाईँलाई रवि लामी छानेले उहाँलाई चाहिँ दण्डित गर्न सक्नुहुन्छ एउटा कुरा चाहिँ विनोद चौधरीको यहाँले कुरा गरिहाल्नुभयो होइन हिजोको कुरा गर्नुभयो भने मेरो बाउ पनि ठेक्का गर्दै हुनुहुन्थ्यो पच्चिस हजारमा चाहिँ कति छब्बिस पच्चिस चौबिस पच्चिस छब्बिस सालको कुरा होला पच्चिस हजारमा तपाईँको चाहिँ क्षेत्र पार्टीमा एउटा घर मिलेको थियो अरे हामी त गाउँको मान्छे hmm. पच्चिस हजारमा घर मिल्दाखेरि मेरो बाउले चाहिँ भनेछ त्यहाँको मान्छेलाई ए तैँले मलाई पाखे नै हो यो पच्चिस हजारमा यो घर किन्नलाई पच्चिस हजारमा त म मेरो गाउँ किनिदिन्छु भन्थ्यो क्या पैसाको महत्त्व त्यतिखेर पनि त्यति नै रहेछ नि त होइन र अहिले त्यो घर दसौँ करोड पर्छ होइन हामी गाउँमै छौँ हाम्रो कारणले गर्दाखेरि हामी मात्रै सहरमा छिरेको थियौँ होइन पैसाको महत्त्व त्यतिखेर पनि त्यति नै थियो क्या त्यो <Titip> पैसा त्यति ठुलो रहेछ नि त पच्चिस हजार गाउँ आउँथ्यो <ohan> तर विनोद चौधरीले यो कुरालाई यहाँनिर जोडिदिनु भयो कि <ohan> पैसाको समयको सबै कुराको महत्त्व त्यतिखेरलाई त्यतिखेर नै हुन्छ अहिले आएर त्यो पैसा चाहिँ कम भयो भन्नु मिल्दैन हेर्नुहोस् है मेरै जमानामा मैले साढे सात हजार तोलामा सुन किनेको आज एक लाख कति छ होइन अर्को कुरा विनोद चौधरीलाई त म के संज्ञा दिन्छु भने नि गाईको दुध खाने होइन उहाँले गाई काटेर खाने हो उहाँले दुध खाने मान्छे होइन है यो ठाउँमा त धनाड्यालाई सम्झिने ठुलोलाई यहाँ धुप बाल्ने उसले भनेको कुरा चाहिँ जे पनि सही भनिदिने होइन त्यसले गर्दाखेरि सबै विनोद चौधरी विनोद चौधरी भयो होला शेरबहादुर देव शेवा देव भयो उहाँहरूको गल्ती कसरी देख्दै देख्दैन होइन उहाँहरूलाई सबैले मानिदिनुपर्ने अनि सबै कुरा उहाँले ठिक भयो भने बित्तिकै मैले भनेको सबै महापुरुष उहाँहरू भन्नुहुन्छ नि मेरो तर्फबाट केही पनि होइन उहाँहरू गलत हो विनोद चौधरी चाहिँ यो कार्यमा उहाँ कति गलत हुनुहुन्छ यो दायरामा ल्याएपछि थाहा हुन्छ होला हजुर तर म प्रत्यक्ष विनोद चौधरीसँग मैले एउटा डिस्ट्रिब्युटरको काम गरेको थिएँ इन्टेक्स भन्ने मोबाइल उहाँको डिस्ट्रिब्युटर न्युरोडको म बनाएको थिएँ त्यतिखेर म बोकाको के बलि हुन्छ नि त्यो बलि म आफै भनेको थिएँ कि त्यसलेखेर त्यही दिनदेखि भनेको छ नि मैले विनोद चौधरी भनेको हामी जस्तो गरिब असहायको लागि विनोद चौधरी चाहिँ ठुलो मान्छे हुन सक्दैन हामी जस्तोको नै जग्गा जमिन लुट गरेर उहाँले चाहिँ ठुलो मान्छे त्यसमा प्लस गरिदिनु भएको उहाँले है मेरो मेरोसँग यो उदाहरण पनि म भनिदिन्छु करोडौँको बिजनेस उहाँले मलाई गरायो भने त्यसमा तपाईँको चाहिँ पुरानो बिग्रे उहाँहरूको फेरि मेकानिजम यस्तो खतरा छ कि तपाईँको सबै पढाएर राख्या हुन्छ तपाईँको त्यो तलको त्यो जुन कर्मचारी कर्मचारीहरूलाई र तपाईँको क्यालकुलेटरमा नड्ने हिसाब देखाइदिन्छ तपाईँको कमाइ चाहिँ करोडौँ होइन है यस्तो हो मैले भने सर यत्रो करोड कमाउनु पर्दैन मलाई दस पर्सेन्ट मात्रै दिनुहोस् न एक करोड तपाईँले कमाउँछु भनेर भन्यो भने मलाई दस लाख कमाइदिनु मेरो लागि त्यही ठुलो कुरा हुन्छ कहाँ सर तपाईँ सानो मान्छे सानो सोच करोडौँ कमाउनुपर्छ यी यस्तो यस्तो भन्ने स्वाट भन्ने स्वाट मान्छेलाई क्याब क्राप गरिसकेपछि म फुर्के उसँग लिएँ ल ओके भनिदिए उसले भएभरको सामान मगा बिल ट्रान्सपोर्ट गर्यो व्यापारी केही नहुने त्यो सामान त कन्ज्युमरको हातमा नपुगिकन त मगा त क्यास हुँदैन तर उसले त डेट गर्नेहरू बस्या हुन्छ त्यहाँ एकको तिस दिनभित्र हिजो त त्यो कुरा गर्दैन थियो मगासँग उसले एक कुरा गर्ने सबै कुरा गर्ने ए यो चाहिँ यस्तो यस्तो हो अनि लोभ लोभमा हामी चाहिँ पछाडि पऱ्यौँ साँच्ची के हुन्छ भनेर अनि रातको दिन हामी मिहिनेत गरेँ काम गरेँ त्यसपछि स्वाट गरिदिएँ त्यसपछि तिस दिन पुगेको थाहै हुँदैन त्यसपछि हामीले मिटर ब्याजमा पैसा ल्याएर खोज्ने हाल्ने गर्दा गर्दा हाम्रो सकेन पैसा सकिसक्यो हाम्रो उसलाई दिँदा दिँदा सामान उसको जस्तो तस्तै छ त्यसपछि ठ्याक्क लगाएर तपाईँको तिस दिन पुग्छ उसले ब्याङ्कले ब्ल्याङ्केट क्लाइम गरिदिने उसको पैसा आफू लिने थोत्रो थात्री सामान जति सबै हाम्रो जिम्मामा सक्यो म त सडकमा म जस्तो दसौँ परिवार सडकमा छ पर चौधरीका कारण सोध्नुहोस् न यार मेरो घरमा वाइवाई चौचौको डिलर थियो मेरो दिदीको किराना पसल होलसेल पसल म साधारण तपाईँलाई उदाहरण दिन्छु जो मान्छेहरूलाई परेको छ यो कुराले उहाँलाई थाहा भइहाल्छ त्यसपछि एउटा भ्यान ल्याएर रोकिया थियो अनि टुङ त्यो वाइवाई चौचाउ बाक्साका बाक्सा बाक्साका बाक्सा उसले चाहिँ आफै बोकेर लगिरहेको थियो त्यो साउको लेबरको नि त तर वाइवाई चौचाउ पनि सिजीको भन्ने मलाई थाहा छ नि त होइन अनि त्यसपछि मैले एकछिन पछि सोधेँ होइन यो सबै लेबरै मात्र आएको रहेछ साउ चाहिँ को हो भन्दा त साउ चाहिँ म हजुर भन्यो भने किन भनेको त अनि के साउ भएर त साउ भएर के गर्नु हाम्रो त विनोद चौधरीले पुच्छरमा आगो लगाइदिएछ यत्रो आफै खट्दाखेरि पनि अब घरबाटै जानेवालामा जा। छ चाहिँ बिजी नै क्लाम हुने त्यो खालको अनासाय तपाईँको चाहिँ एउटा आश्वासन दिने पछि हाम्रो सम्पत्ति ब्याङ्कमा हुने अनि ब्याङ्कमा उसको डेट पुगेपछि ब्याङ्कको सेटिङ उसको हुन्छ ल ब्ल्याङ्केट बिजी क्लिया मानिदियो भने क्लिया मानिदिन्छ सिद्धियो धेरैचोटि अब तपाईँको अशब्द त मैले युज गर्नु हुँदैन यो क्यामरामा हेर्नु है किनभने म धेरै लौरो बोकेर भाटा बोकेर म उसको चाहिँ सिजीको चाहिँ उसमा पुगेछु यो सतुङ्गलमा गएको म त्यहाँ रमेश श्रेष्ठ भन्ने हुनुहुन्छ त्यसले गर्दाखेरि आज धेरैको मान्छेको चाहिँ घरबार बिन भइसकेको थियो मेरो कारणले गर्दाखेरि पनि मैले जसो तसो उहाँहरूको सम्पत्ति उहाँहरूलाई नै मैले जिम्मा लगाएँ गोठाटारको गो जग्गाहरू त्यो मैले गर्दाखेरि सबै उहाँहरूको सम्पत्ति उहाँसँग जिम्मा आएर त्यस्तो मान्छे म त्यो जिरो लेभल बनाइदिएको मान्छे म फेरि उठेर यहाँसम्म आएको नि सर तर कारण भनेको सिजी नै हो क्या किनभने विनोद चौधरी नै हो किनभने पछिल्लोचोटि मैले यो ज्योति ग्रुपसँग पनि काम गरेको थिएँ सौरभ ज्योति उहाँसँग कुरा गर्दाखेरि एउटा हेर्नुहोस् नेपाली नेपाली नै हुँदो रहेछ होइन कस्तो भयो उहाँसँग मैले करोड बि ब्याङ्क एन्टी दिएको मैले एक करोडभन्दा ब्याङ्क एन्टी दिएर वोबिआईको कार्यक्रम गरेँ काम गरेँ सकिएन मैले सरलक फिर्ता उहाँहरूको सामान उहाँले एक्सेप्ट गर्नुभयो फिर्ता गर्नुभयो मैले बिजी मलाई फिर्ता दिनुभयो कति उहाँले मेरो पीडा पनि उहाँले सहज दिनुभयो क्या भनेपछि त्यो दुइटालाई कम्पेयर गरौँ न ल ज्योति सौरभ ज्योतिलाई नै कम्पेयर गरौँ होन्डाको मालिक ज्योति ग्रुपलाई नै कम्पेयर गर्नु चौधरी ग्रुप पनि कम्पेयर गरौँ उहाँ एक नम्बरमा त ज्योति ग्रुप आउनु पर्थ्यो क्या मेरो विचारले ज्योति ग्रुप एक नम्बरमा आउनु पर्थ्यो किनभने तपाईँको चाहिँ तपाईँलाई पीडा दिएन तपाईँको सम्पत्ति चाहिँ उहाँले हस्तक्षेप गर्नु भएन क्या त्यही भएर म भन्छु नि गाई काटेर चाहिँ गाईको मासु खाने मान्छे हो दुध खाने मान्छे होइन क्या हामी त दुध खान्छौँ नि त्यो टाइपको हो क्या तपाईँले सिधै हान्दिने कि मसँग कुटुकुटु खाइरहने म रातिको दुई बजी तिन बजीसम्म पनि डोरीमा झुन्डेर इन्डेक्स गर्थेँ क्या यति हाइलाइटमा ल्याएँ मैले इन्डेक्सलाई एक एक करोड व्यापार गर्थेँ मैले महिनाको तर एक करोडमा पनि कुन चाहिँ ल्याएर भोल हालिदिएपछि एक अर्ड होइन त्यो एक करोडको पनि म सोलगुम्बोतिर कहाँ कहाँ गएर मलाई त्यस्तो पुछर माग लागिरहेको थिएँ नि त गरेँ अब एक करोडको दिइसकेपछि मैले कसरी दिएको थिएँ थाहा थिएन त्यसपछि मलाई दुई करोडको चाहिँ फेरि टार्गेट राख्थेँ अब कहाँबाट सकौँ म के गरिसकु त्यसपछि मैले सोचेँ यहाँ अर् अर्काको बाउको अर्काकैकै छोरा हुँदो रहेछ आफ्नो हुँदैन रहेछ यो अर्काको सम्पत्तिलाई मैले रातको दुई बजी तिन बजी पनि लगाएर भन्दैन नमस्ते गरेर म आज चाहिँ पाँच छ दिनदेखि यो मान्छेहरूको चाहिँ सुरत अनुहार पनि मैले कहिले पनि हेर्दिनँ तपाईँले यो प्रसङ्गमा राख्दाखेरि मेरो सेन्टिमेन्टसँग से जोडिएको चाहिँ चिज हो यो चाहिँ तपाईँलाई अब मैले अन्तत एउटा अन्तिम प्रश्न गर्न चाहेँ गृहमन्त्री रवि लामि छाने स्वयं विवादास्पद अवस्थामा हुनुहुन्छ पोखराको सूर्यदर्शन सहकारीको पैसा हिनामिना गर्नुभएको छ उहाँले अनि तपाईँलाई चाहिँ के लाग्छ एउटा त्यस्तो विवादास्पद मान्छे गृहमन्त्री को ओहदामा हुनुपर्छ वा उहाँले राजीनामा दिएर त्यो केस सकिसके पछाडि फेरि आउनुपर्छ यस्तो कुरा हुन्छ यस्तो झारेपाती कुरामा राजीनामा दिने राजिनामा दिनुभयो रविले त्यस्ता कस तपाईँ केस फाइल खोल्नु त नेपाली र एमालेको सबैको फाइल खोल्नु त त्यस्ता जब सूर्य दर्शन त्यो त कानुनको ओदामा गइसकेको छ र कानुनले फाइनल गर्छ नि त अनि साँच्चीकै ऊ चाहिँ हिनामिना गरेको रहेछ उसले भ्रष्टाचार गराएको रहेछ या सबैको खाएको रहेछ पैसा गरेको रहेछ भने पनि त कानुनले उसलाई चाहिँ जेल हालिहाल्छ नि त त्यो त्यो तपाईँ हामीले बसेर यहाँ बस गर्ने कुरै होइन नि त्यस्ता कुरामा गर्ने हो त्यस्ता त्यहाँ बाख्रा काण्ड रे के के काण्ड रे के के काण्ड र दुनियाँलाई आँखामा छारा हालेर सात सात सालदेखि गराउँदै यहाँ टुडी खेलमा पनि अटाउँदैन तिनीहरूले गरेको भ्रष्टाचार गर्ने हो सबै नेता सबैले के भयो त तपाईँहरू हामीले हामीलाई त छ नि यहाँ एक करोड रुपियाँ चाहिँ तपाईँको सरकारमा आएको छ भने पाँच लाख जति तपाईँहरूलाई छरिदिने हो विकासको लागि पन्चानब्बे लाख त जति भ्रष्टाचार हुने हो क्या त्यो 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 क्लियर आउँदै आउँदैन क्या यहाँ त्यसो भए निर्मम भएर अब त्यस्ता घटना त्यस्ता केसमा नहल्झिकन रवि लामेसाले आफ्नो कर्म गर्नुपर्छ आफ्नो कर्तव्य बन्द गर्नुपर्छ भन्ने तपाईँको बनायो त्यो हन्ड्रेड पर्सेन्ट हुने नैतिकताको आधारमा भनेको छ नि त नैतिकता नैतिकताको आधारमा चाहिँ रवि लामछानेले दिने हो भने कुन चाहिँ बलात्कारी केसमा परेको छ कुन चाहिँ भ्रष्टाचारमा चाहिँ रवि लाने रवि लामेसाले परेको त्यस्तो चाहिँ देश द्रोही गर्ने गरी रवि लाम सानाले ल्याएको कामहरू के के हो त त्यो बिना कामको त्यो सहकारीको कुराहरूलाई लिएर चाहिँ त्यो पाएन अरू केही पनि अनि सहकारी त्यस्ता त्यस्तो कुरा त मेरो लागि त त्यो माइने कुरा हो त्यो चाहिँ यतापट्टि सामान्य अदालतले गर्ने कुरा हो उहाँले क्लियर गरिसकेपछि उहाँ दोषी हुन्छ भने भित्र जानुपर्छ क्लिन चिट छ भने उहाँलाई क्लिन चिट आउँछ उहाँ त अहिले मजाले काम गर्ने हो कारवाही गर्ने हो सक्नुहुन्न भने ठिक ठिकै माछा समाउँदै गर्नु मिलेछ अलिकति लैजानुहोस् न माछा ठुलो रहेछ बिच धारीको माछा रहेछ भने पाँच सातजना यताबाट ब्याकअप लैजानु न अनि त्यो ब्याकअप लगाएर पाँच सातजना मिलेर तानुला नि त्यो जा माछा आउँदैन भने क्या जनता होइन हा। लानु हामीलाई पनि यार ए तेरीका सधैँभरि त्यो कुर्सी भनेर बस्ने हो त फेरि आउनु त जनताकै काख होइन त तपाईँहरू अनि काम गरेर देखाउनु हाम्रो काखमा त आउनु परेन देखाउनु पऱ्यो नि त यहाँ तपाईँलाई जहाँ जहाँ अप्ठ्यारो पर्छ त्यहाँ छौँ क्या हामी अहिले अहिलेको हिसाब र अस्तिको अस्ति एक महिना गृहमन्त्री चाहिँ रवि लामे छाने हुँदा र अहिलेको इन्भाइरोमेन्ट हेर्नुहोस् त त्यो बेलामा त्यति हावा हा थिएन क्या अहिले त्यस्तो हामा पुग्नु भएको छ क्या तपाईँले यो चिजलाई मिस्टेक र तपाईँले यो चिजलाई गुमाउनु भयो भने छ नि जान्छ क्या तपाईँ भर्खर त उमेर छ यार तपाईँ यार भर्खरको उमेरको मान्छे तपाईँले धेरै गर्नुहुन्छ नि त यहाँ अस्सी वर्षको बुढोले म गर्छु भनेर आइरहेको छ तातो छारोमा केही गर्ने एउटा सिङ्गो भाँदिएँ होइन अनि त्यसपछि यिनीहरूलाई लाज पनि हुँदैन क्या यार इन्डियामा गएर हेर न या हिजोको नाइन्टी सिक्समा चाहिँ चाहिँ घारी त्यो पुरै साइकल एउटा नछिर्ने ठाउँमा आज युरोप गएको भन्दा पनि चल्नुहुन्छ अनि यिनै नेतालाई त्यहाँ जानु एउटा स्विच पनि यसले खोल्नु जान्दैन बिचमा लाजको पर्सारो लाज हुन्छ नि यसलाई हँ एउटा स्विच खेलेर कहाँभित्र छिर्ने यसलाई थाहा हुँदैन त्यो सोध्नुपर्छ त्यसले हामी त्यो अस्ट्रिटियालाई थाहा छ यसलाई ल हामीलाई लिएर जानु त उसो कन्ट्री उसले त्यत्रो बनाइसक्यो अनि मोदी कि उमेरको पाबन्दी रहेछ त यहाँ विकास गर्नलाई मोदी आज त्यत्रो चाहिँ होइन त्यत्रो उमेर भएको मान्छे किन जनताको ढुक लोकसभाको चुनावमा फेरि अर्कोचोटि पनि बाजी मार्ने प्रयत्नमा आउनु अनि किन जनताको ढुकुक्यो नि त यार ऊ भनेपछि उमेरको पाबन्दी होइन रहेछ कि विकास गर्नलाई मोदी उत्तिखेरै ल यहाँ साइड लगाएर बस्नुपर्ने मान्छेले आज चाहिँ जनताको चाहिँ निधार निधारमा बसिरहेको छ मन मनमा तन तनमा बसेर फेरि ऊ लोकसेवाको सेकेन्डमा पनि उयो आउनेवाला छ यो उदाहरण होइन यिनीहरू के हेरेर बसेको छ त्यहीँको नेता त्यहीको त्यत्रो उदाहरण अलिकति बोटेर यहाँ थानकोट उमुनिवाला हेर्नुहोस् त त्यहाँ यिनीहरूलाई त त्यो ट्र्याक्टरमा त्यो थानकोटमा लगेर भिजिट गराउनु पर्ने कि म पखाना चौरासी आओस् कि भयोभरको यो भ्रष्टाचारीहरूलाई छ नि त्यो बाटोहरूमा सबै लगेर त्यो एकछिन पनि तपाईँ दुई मिनट पनि त्यो ट्र्याक्टरमा बनाउनु सक्नुहुन्न तपाईँ त थर्केर यिनलाई चाहिँ त्यो ट्र्याक्टरमा माला लगाइदिने जुत्ताको अनि त्यो ट्र्याक्टरमा हालेर त्यहाँ चाहिँ भिजिट गराउने तिन चार घन्टा चढाइदिने ट्र्याक्टर चाला भ्रष्टाचारी भ्रष्टाचारीहरूलाई क्या तैँले भनेको हेर यत्रो तपाईँको इन्डियाबाट आउने देख्नु भएन तपाईँ कति पीडा छ तपाईँलाई हँ बिरामी ल्यायो भने त्यो बाटोमै मर्छ त्यहाँ सुत्तिर ल्यायो भने बाटोमै छिद्धिन्छ त्यहाँ हो कति घन्टा जाममा बस्नुपर्छ तपाईँ के अरे नौ बजीदेखि माथि आयो अनि के त यो पानी भन्यो पानी पनि डिजल र पेट्रोल जस्तो महँगो छ आज तिस वर्ष भइसक्यो यार मेलम्चीको पानी यार अनि मैले के खानेपानीमा गएर मैले अस्ति उठेँ क्या यो पानी भनेको के हो पर्ने हो क्या तिस डेढ दुई सय लिटरको अनि कहाँ लगेर राखेँ पानीमा पनि भ्रष्टाचारी छ त कि आएकै छैन पानी खोला लगेर कहाँ त्यो बेच्यो त काठमाडौँसम्म ल्याएको खोला छ त सत्रजना म चिया थिएँ भिमपा खोला चाहिँ कहाँ लगेर बेचेको भन्दाखेरि कहाँ हुनु सर पाँच पर्सेन्टमा एक पर्सेन्ट मात्र आएको रे क्या चार पर्सेन्ट खै भन्दा त अब त्यसको प्रोसेस भइराखेको छ पाँच वर्षमा आउँछ अरे भनेपछि त ऊ यो पाँच वर्ष भनेको यिनको लागि पच्चिस वर्ष हामीले त्यो पानी खानु पाउँदैन हेर्नु चोरहरू सम्झिनु मन लाग्छ लाग्छ भन्नु न अनि जो आए पनि पालैपालै यो चाहिँ माथि मात्रै खेलाउने होइन अनि यसका यो नाटकी चाहिँ तपाईँले भन्नै नभन्नु क्या सबै नाटकी नोटङ्की हो यिनीहरूको यो होइन रवि लामेछाने भने एउटा चारजनाको पात्र गएको हो ग्याङ हो अलिकति केही पर्छ नि यहाँहरूले चेन्ज गरिदिएला भन्ने मात्रै हामीले थोरै आशा गरेको मात्रै हो तैपनि यो जुठोमा यो भिडमा यो घिनलाग्दो फोरी ठाउँमा तपाईँ त्यो ढलमा मिसेर नबस्नु होला अलिक छुट्टै बस्नु होइन र भएन भनेपछि हात उठाएर त्यहाँबाट आउनु अनि चौरासीमा जाउँ ल हाम्रो ए रेडी छ भने तपाईँ अजय श्रेष्ठले नहुने कुरा चाहिँ गर्दैन मेरो भविष्यमा नि तपाईँको इन्टरभ्यूमा आज मैले बोलेको छु नि हेर्नु हेर्नुहोस् क्या कसम चाहिँ चालिस पचास सिट चाहिँ रवि लामी साने दुई वर्ष चाहिँ त्यो मिडियामा त्यत्रो हल्लिँदाखेरि चाहिँ आज कत्रो परिवर्तन आयो एक्काइस सिट बोकेर आउनु भएन बाइस सिट बोकेर आउनु भएन हँ बालिनको क्रेज कस्तो छ अहिले देशव्यापी हेर्नु न बालिनको क्रेज हँ काहीँ तपाईँको मिडियामा चाहिँ न इन्टरभ्यू दिएर हिँडेको छ न मैले काम गराइछु भनेर चाहिँ रिबन काट्दै हिँडेको छ या हो आफ्नो तरिकाले कामको काम गराएको छ बालन के हो अझ चिनेकै छैन हामीले उसु के के भिजन छ त्यो पनि थाहा छैन जे गर्छ उसले राम्रो गर्छ भने त्यो पनि त हाम्रो चौरासीको लागि तयारी मान्छे होला नि त हर्घसम्पाङ्ग तयारीले मान्छे होला नि त त्यसलाई साथ दिने युवाहरू यहाँ तयारी छौँ नि त सबै हामी अनि के मतलब चौरासी थ्याक्नुहोस् क्या अनि रवि लामी छाने पनि राम्रो भिजन बोकेर रा, क्लिन चिट गरेर तपाईँ त्यहाँ आउनुभयो भने सरलगत तपाईँहरूको मेकानिजम सेट गराइदिने काम हामी गराउँछौँ विशेष धन्यवाद छ तपाईँलाई हाम्रो यो संवादमा तपाईँ हाम्रो निमन्त्रणालाई मानेर यहाँसम्म उपस्थित हुनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ म अन्तिममा एउटा सानो सानो एउटा चाहिँ यहाँसँग रिक्वेस्ट गर्न चाहन्छु अघि त्यो क्यान्सरको बारेमा यहाँले भन्नुभयो मैले एकदम मिसै गर्नु हुने दुईवटा नाम छुट्याएको छु अड्तिस वर्षदेखि जो कार्यरत हुनुहुन्छ टिचिङ हस्पिटलमा ज्योतिराज सिंह दाई जो उहाँको चाहिँ पहलमा उहाँको मेहनतमा उहाँको खटाइमा पनि मेरो मिसेसको चाहिँ चाहिने उपचार हुन सम्भव भयो अर्को कुरा भनेको यसमा चाहिँ एकदम आर्थिकको बडो मलाई क्राइसिस पनि हुने होइन अब प्रोपर्टीहरू ठुलो बेच्न एकदम तुरन्तै गाह्रो पनि हुने त्यो अवस्थामा मेरो चाहिँ अमेरिकामा हुने साथी निसा लामा आ, जो हामीसँग ब्याचमा पढ्नुहुन्थ्यो मेरो मिसेसको पनि साथी निसा लामा अमेरिकामा हुनुहुन्छ त्यसपछि सुषमा अर्याल जो चाहिँ युकेमा हुनुहुन्छ होइन र क्लासफ्रेन्ड अमरा दै कार्के यो तिन चारजनाको टिमले चाहिँ मलाई एकदम अदरात मैले सोच्दै नसोच्ने गरी उहाँले मलाई यो सपोर्ट गरिदिनु भयो आर्थिक भौतिक सबै कुरा सोच्नु उहाँलाई चाहिँ म यही मिडियामार्फत एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु र मेरो बहिनी कान्छी बहिनी आ, सीमा श्रेष्ठ जो दिदी मिलेर नै मेरो मिसेसलाई यहाँसम्म भन्नुहोस् र थ्याङ्क यू मेरो बहिनीलाई पनि भन्न चाहन्छु okay. दर्शकविन्द हामीसँग कुराकानी गर्नका निमित्त उपस्थित हुनुहुन्थ्यो युवा व्यवसाय तथा सामाजिक अभियान त अझ श्रेष्ठ छु विशेषतः आज हामीले उहाँसँग पछिल्लो समय गृहमन्त्री तथा उपप्रधानमन्त्री रवि लामी छाने ज्यूले गर्दै आउनुभएका क्रियाकलाप देशमा भएका व्यतिथि भ्रष्टाचार र यी भ्रष्टाचारीहरू यो ठुला माछा ठुला नेताहरू जति पनि मुछिएका छन् यी सबैले कारबाही हुन सक्ला नि त रवि लामी छाने एज अ गृहमन्त्री हुँदै गर्दाखेरि नेपालको कानुन एकदमै सही ढङ्गबाट प्रयोगमा होला त प्रयोग व्यवहारिक रूपमा लागु होला त भन्ने यावत विषयमा कुराकानी गरेका थियौँ यतिन्जेलको हाम्रो संवादलाई हेरिदिनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र हामी अर्को पटक अर्को श्रृङ्खलामा यस्तै अन्य सामाजिक अभियन्ता लगायतका व्यक्तित्वहरू समक्ष तपाईँहरू समक्ष हामीले बहसहरू लिएर आउनेछौँ हेर्दै रहनुहोस् लाइभ नेपाल नेटवर्क डट कम नमस्कार